2074 सालको दसैँ तिहार दीपावली र छठ पर्वको पावन अवसरमा म व्यक्तिगत तर्फबाट र जिल्ला जनस्वास्थ्य कार्यालय परिवारको सम्पूर्ण परिवारको तर्फबाट सम्पूर्ण आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरूमा यी पावन पर्वको अवसरमा सुख शान्ति समृद्धि र सुस्वास्थ्यको कामना गर्दछु र यी पर्वहरू चाहिँ नि हर्षोल्लासको साथ मनाइयोस् भन्ने कामना पनि गर्दछु। सँगसँगै अब यो यी पर्वहरूमा भेटघाट हुने पार्टी पिकनिक भोजभतेरहरू हुने भएको कारणले पनि यसमा प्रयोग हुने खाद्य सामग्रीहरूको चाहिँ नि खाद्य सुरक्षाको विषयमा चाहिँ नि ध्यान दिन हुन पनि चाहिँ आग्रह गर्दछु। यो खाद्य पदार्थहरूमा विभिन्न किसिमका चाहिँ नि अखाद्य वस्तुहरू मिसिएर फुड पोइजनिङहरू हुने जसले गर्दाखेरि पखाला आउने झाडा पखाला हुने लगायतका अन्य विभिन्न चाहिँ नि रोगहरू हुनसक्छ त्यसको रोकथामको लागि सम्पूर्ण प्रयासहरू पनि हुने गरी यो पर्व मनाउनुमा सम्पूर्णलाई चाहिँ नि आग्रह गर्दछु म। सँगसँगै अहिले चाहिँ नि यो चितवनमा खास गरेर स्क्रब टाइफस चिकनगुनिया डेङ्गु र चाहिँ नि यो सिजनल फ्लू इन्फ्लुएन्जा चाहिँ नि H1N1बाट हुने फ्लूहरू चाहिँ व्यापक रूपमा छ र यो यी रोगहरूमा प्राय गरेर पहिलो लक्षण भनेको चाहिँ नि ज्वरो हो। ज्वरो सँगसँगै चाहिँ नि अरू लक्षणहरू देखिन्छन्। त्यस कारणले कुनै पनि कारणले ज्वरो आयो भने डाइरेक्ट चाहिँ नि भनौँ प्राइभेट औषधि पसलहरूमा जानुभन्दा पहिले चाहिँ पहिले डाक्टरकोमा गएर स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीसँग सम्पर्क गरेर अनि चाहिँ नि उहाँहरूको सल्लाह अनुसारको चाहिँ नि औषधि सेवन गरिदिनुभयो भने आफू पनि सेफ आफू पनि सुरक्षित र अरूलाई पनि रोग सर्दैन। त्यस कारणले गर्दाखेरि कुनै लक्षण चिन्ह देखिएमा बिरामी देखिएमा तुरन्त चाहिँ नि डाक्टर साहबहरूसँग सम्पर्क गरेर अनि उहाँहरूको सल्लाह अनुसार उहाँहरूको प्रिस्क्रिप्सन अनुसार चाहिँ नि औषधि खाइदिनु हुन अनुरोध गर्दछु। र अन्तमा पुनः चाहिँ नि यी पर्वहरू दसैँ तिहार दीपावली र छठ को चाहिँ नि मङ्गलमय शुभकामना व्यक्त गर्छु।